रूपान्तरण तर कसरी एक बहस यस सन्दर्भमा यहाँले एउटा सार्थक बहस सञ्चालन गर्न लागिरहनु भएको र यसमा टिप्पणी र टिप्पणीमाथि पनि टिप्पणी हुन सक्छ। यस कार्यक्रमको आयोजनाका लागि म धन्यवाद भन्न चाहन्छु बुद्धिजीवी परिषदलाई र सार्थक निष्कर्षहरूसहित यो कार्यक्रम सफल होस् शुभकामना भन्न चाहन्छु। समाज परिवर्तनको सुरुवात हुन्छ सामान्यतः बुद्धिजीवीहरूले समाजको स्थितिको समग्र विश्लेषण गरेर समाजका समस्या के हुन् ती समस्याहरूको पहिचान गरेर र ती समस्याहरूका प्रकृति कस्ता कस्ता छन् या समस्याका प्रकृति कस्ता छन् तिनलाई खुट्याएर तिनको समाधान कसरी हुन्छ के गर्नुपर्छ कस्ता नीति कस्ता व्यवहार कस्ता कार्यक्रम कस्ता योजनाका साथ अगाडि बढ्नुपर्छ यी कुराहरू पहिले बुद्धिजीवीहरूले नै तय गर्ने। हामी चाहे धरतीको यस भूभागमा हेरौँ पूर्वीय पाटोमा हेरौँ अथवा पश्चिमी पाटो जहिले पनि चिन्तकहरूले नै यी कामहरू गरेका छन्। हाम्रोमा पहिले चिन्तनको बहुतै उन्नत परम्परा थियो। खास गरी एक प्रकारले तत्कालीन प्राध्यापकहरू तात्कालिक विशेषज्ञहरू जसलाई हामी ऋषिमुनि भन्छौँ ऋषिमुनिहरू आम रूपमा पेटको समस्याबाट मुक्त गरिएका हुन्थे। पेटको समस्याबाट मुक्त भएपछि उनीहरू समाजको बारेमा सोच्न सक्थे प्रकृतिको बारेमा सोच्न सक्थे प्रकृतिका नियमहरूको बारेमा सोच्न सक्थे र त्यसका रहस्यहरू पत्ता लगाउने कोसिस गर्थे। त्यसै गरी विभिन्न क्षेत्रका समस्याहरू समाधान हुँदै पनि गए। समाज पछाडि परेको अवस्थाबाट कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा सोच्दै जाँदा अक्षर उत्पन्न भए लिपि उत्पन्न भए ध्वनिलाई लिपिमा परिणत गर्ने कुरा सानो कुरा थिएन। गणित उत्पन्न भयो 1 2 3 4 भन्ने त्यसपछि त्यसमा जोड्ने घटाउने भाग लाउने गुणा गर्ने आदि उत्पन्न हुन थाल्यो। उडारबाट मान्छेलाई कसरी बाहिर आवासमा निकाल्ने यी कामहरू भए। जब समाज नबन्दैखेरि पनि मानव जातिका झुन्डहरूलाई समस्या कसरी समाधान गर्ने अथवा देशको विकास कसरी गर्ने कसरी सुविधायुक्त सुखी जीवनमा पुर्याउने भन्ने कुरा मानिसले सोच्न थाले। यसै गरेर बुद्धिजीवीहरू पैदा भए ठुला ठुला ऋषि महर्षिहरू चिन्तकहरू पैदा भए। विभिन्न क्षेत्रमा उनीहरूले आफ्नो सम्पूर्ण जीवन त्यसमा समर्पित गरेको अध्ययन अनुसन्धानमा र त्यसका निष्कर्षहरूलाई व्यवस्थित सूत्रीकृत गर्ने कुराहरू चाहे हामी अरू क्षेत्रका ज्ञानको कुरा गरौँ अथवा शिक्षा क्षेत्र स्वास्थ्य क्षेत्र औषधि विज्ञानको आविष्कार रोग लाग्यो भने उपचारको कुन कुन प्रकारले रोग लाग्छ के जस्ता कुराहरू अथवा समाज कसरी परिवर्तन हुन्छ भन्ने कुराहरू र समाजमा के गर्नुपर्छ भन्ने कुराहरू हामी पूर्वीय दर्शन एउटा ठुलो भ्रम छ। पूर्वीय दर्शन भनेको अध्यात्मवादी दर्शन हो आदर्शवादी दर्शन हो खोज्दा पत्ता नलाग्ने प्रमाणित गर्न नसकिने
मानव जातिको अस्तित्व रहन्जेलसम्म बहस गर्दाखेरि पनि नटुङ्गिने, प्रमाणित हुनै नसक्ने कुराहरूलाई आधार बनाएर र ती कुराहरू लेखिएका शास्त्रलाई प्रमाण मानेर, शास्त्र भनेको प्रमाण हो भन्ने कुरा मानेर, त्यसो भएपछि शास्त्र प्रमाण भइसकेपछि अगाडि बुद्धिजीवीले जुन कुरा पत्ता लगाए त्यो नै प्रमाण भयो। त्यसभन्दा पछि दुःख गरिरहनु परेन, कष्ट गर्नु परेन, खोजीनीति गर्नु परेन, किन शास्त्र नै प्रमाण हो कि होइन भनेर फेरि केही थप अध्ययन अनुसन्धानै गर्नु परेन, शास्त्र नै प्रमाण हो। जे शास्त्रले हुन्छ त्यो प्रमाण हो। जुन कुरा शास्त्रले भनेको छ त्यो प्रमाण हो, त्यसलाई नमान्ने, त्यसमाथि सन्देह गर्ने पाखण्ड हो, नास्तिक हो, जो आस्थावान छैन, जो निष्कर्षहरूलाई मान्दैन। यस खालका कुराहरूले ज्ञानलाई झन् बढी सीमित गर्ने, ज्ञानलाई ज्ञानको रूपमा गतिशील विकासवान हुन नदिने र आफूले त्यति बेलासम्म सिर्जना गरेका कुराहरूमै यथास्थितिमा, ज्ञानलाई पनि यथास्थितिमा राखिदिएपछि समाज पनि यथास्थितिमा बस्ने भयो, अगाडि बढ्ने भयो। यस्तो स्थितिमा थुप्रै बुद्धिजीवीहरूले ठुला रिभोल्युसनरी काम गरेका छन्। दुई हिसाबले रिभोल्युसनरी काम गरेका छन्। एउटा, अगाडि पत्ता लगाइएका भनेका कुराहरू अथवा अगाडि आविष्कार गरिए भनिएका कुराहरू अथवा अगाडि यिनै ज्ञान हुन् भनिएका कुराहरू, यिनै सत्य हुन् भनिएका कुराहरूमाथि पनि फेरि तिनलाई व्यवहारको कसीमा हेर्नुपर्दछ र तिनलाई समानुकूल ढङ्गले विकास गर्नुपर्दछ। हो कि होइन सत्यासत्य हेर्न पर्दछ। यसरी हेर्दा हामी धरतीको यस भूभागको इतिहासलाई हेऱ्यौँ भने शैव दर्शनदेखि यता आएर साङ्ख्य दर्शनदेखि अथवा त्यसभन्दा अगाडिदेखि चलेका अरू दर्शनहरू, लोकायत होस्, चार्वाक होस्, जनताले सहज ढङ्गले अनुभूत गरेका कुराहरू हौँ र सामान्य कुराहरूलाई पनि झन् सत्ताका लागि बुद्धिजीवीहरूले जटिल बनाउने कुराहरू पनि भए। त्यसबाट बौद्धिक विकासमा एक खालको क्रमिक उन्नति, क्रमिक प्रगतिको सम्भावना कमजोर हुन थाल्यो। साङ्ख्यले अथवा चार्वाकले अथवा अष्टवक्रले अथवा जैनले अथवा बुद्धले अथवा अरू ऋषिमुनिहरूले, दार्शनिकहरूले विभिन्न कुराहरूको आविष्कार गरे। पश्चिममा हामीले हेऱ्यौँ भने सुक्रातले एउटा रिभोल्युसन नै गरेको पाइन्छ दर्शन। र पूर्वीय हिसाबले यहाँ यो धरतीको पूर्वी भागमा हेर्ने हो भने यहाँ पनि आफ्नो विवेक बन्धक नराख्ने, विवेक नबेच्ने, विवेकप्रति निष्ठा राखेर चल्ने बुद्धिजीवीहरू निस्किए। तिनैले नयाँ नयाँ सिद्धान्तहरूको विकास गरे र समाज परिवर्तन, विज्ञानको खोज विकास, प्रविधिको विकास हुँदै आयो। तो यस्तो छ, मैले भनिरहनु पर्ला जस्तो लाग्दैन। बुद्धिजीवीहरूले समाज बिगार्न पनि सक्छन्, बुद्धिजीवीहरूले समाज बनाउन पनि सक्छन्। हिगेलले एउटा ठुला दार्शनिक, ठुला बुद्धिजीवी हो। हिगेलको दर्शन र बौद्धिकताले जर्मनीलाई पङ्गु बनायो। नित्से अर्को विद्वान हो। नित्सेको दर्शनले जर्मनीलाई जुर्क उठाएर परिवर्तन गर्यो। हिगेलले तिमी नियन्त्रित छौ, कुनै शक्तिबाट नियन्त्रित छौ, त्यो शक्तिको नियन्त्रणबाट तिमी चल्छौ भन्ने दर्शन राखे। अदृश्य, अलौकिक केही शक्ति छ जसले सम्पूर्ण रचना गरेको छ र सम्पूर्ण चराचर चलाएको। जो पूर्वीय दर्शन विकृत हुँदै जाँदाखेरि पनि त्यही मान्यतामा पुगेकै थियो। त्यस्तै गरेर हिगेलले पनि चलाएका थिए।
तर त्यसबाट मानिस के भएको थियो भने स्वतन्त्र भएको थिएन। मानिस स्वतन्त्र भएको थिएन। मानिस के मान्थ्यो भने आफू कतैबाट नियन्त्रित छु र आफूले जे गरिरहेको छु, कतैको आदेश निर्देशमा गरिरहेको छु र जे मेरो क्षमता हो त्यो तोकिएको क्षमताको सीमाभित्र मात्रै म गर्न सक्छु। त्यसकारण मैले धेरै मेहनत गर्नुको केही अर्थ छैन। निर्धारणकर्ताले जे दिन्छ त्यही हुन्छ। यही दर्शन छँदै थियो। नित्सेले एउटा विद्रोह गरे। नित्सेले विद्रोह गरेपछि तिमी पहिले स्वतन्त्र हौ। कसैको कुनै प्रकारको दृश्य अदृश्य कुनै शक्तिको नियन्त्रणबाट मुक्त हो। पहिले तिम्रो दिमाग मुक्त गर कि म नियन्त्रित छु र म नियन्त्रित हुनुपर्छ। मेरा चिन्तनहरू नियन्त्रित, मैले देखेको सत्य होइन, मैले बुझेको सत्य होइन। मान्छे जन्मिँदा उस्तै जन्मिन्छ, तर उस्तै जन्मिएका मान्छेहरूमा भेदभाव हुन्छ। कोही कहाँ पुग्छ, कोही कहाँ पुग्छ, कोही कस्तो अवस्थामा पुग्छ, कोही कस्तो अवस्थामा। भने यो अनुचित छ भन्ने देख्दा देख्दै पनि बुद्धि छोड, बुद्धि छोडेर विश्वास गर। किनभने शास्त्रले यो कुनै अदृश्य शक्तिको लीला भनेको छ, त्यसलाई जुनसुकै नाम दिए। यो कुराबाट मुक्त हो, स्वतन्त्र हो। र उनले जर्मनीमा एउटा घटना पनि भएको थियो। नित्से युनिभर्सिटीमा पढाउँथे। उनले एक दिन आफ्ना शिष्यहरूसहित एक हातमा एउटा कठपुतली, परालको कठपुतली, एक हातमा एउटा लाठी लिएर उनी सडकमा निस्किए। तर सडकमा पुगेर उनले त्यो कठपुतलीलाई बेसरी पछारे, चौबाटोमा पछारे र भने के गरेको गुरु? सबै छक्क परे। कलम हातमा हुने गुरु लाठी लिएर आएका छन्। अलिक भाइलेन्ट मुडमा देखिन्छन्, हिंसात्मक मुडमा देखिन्छन्। एउटा परालको कठपुतली बेसरी पछार्दैछन्। के तमासा गरे गुरु? के भयो भनेपछि उनका विद्यार्थीहरूले सोधेपछि नित्सेले भने, तिमीहरू जो अदृश्य शक्ति, आफू सबैलाई सञ्चालन गर्ने अदृश्य शक्ति भनिरहेका छौ, त्यो अदृश्य शक्ति आज म त्यसको हत्या गर्दैछु। मैले पछारेँ, अब यो घाइते भयो, अब म यसलाई चुटेर मार्छु भनेर उनले लाठीले बेसरी चुटेर त्यो परालको कठपुतली धुलो धुलो बनायो। अनि भने अब तिम्रो अदृश्य शक्ति, अलौकिक शक्ति, परम शक्तिको अन्त्य भयो। तिमीहरूको रक्षा गर्ने पनि कोही छैन, तिमीहरूलाई हेर्ने पनि कोही छैन, तिमीहरूलाई बिगार्ने पनि कोही छैन, अथवा तिमीलाई सीमाभित्र राख्ने पनि कोही छैन, तिमीलाई सीमा निर्धारण गरिदिने पनि कोही छैन, तिम्रो भाग्य कोरिदिने पनि कोही छैन, तिमीलाई ठुलो बनाउने पनि कोही छैन, सानो बनाउने कोही छैन। तिम्रो जर्मनी 16 टुक्रामा बाँडिएको छ, त्यसलाई एकीकरण गर्ने पनि कोही छैन। अब के गर्छौ? अब यस उपरान्त के गर्छौ? छैन कोही। अब तिमी अलपत्र छौ, एक्लै छौ, तिमी स्वतन्त्र छौ, तिम्रो प्रोटेक्टर छैन। अब के गर्छौ? तिम्रो मार्गदर्शक पनि छैन, तिमीलाई अदृश्य ढङ्गले नियन्त्रण गर्ने पनि कोही छैन। त्यसपछि के गर्छौ तिमी? अनि अब कसले तिम्रो भाग्य कोर्छ? कसले तिम्रो देश बनाउँछ? कसले यस जर्मनीलाई एकीकरण कसले गर्छ? अनि बिस्मार्क भन्ने उनको चेलो पनि त्यहाँ थियो। बिस्मार्क उनको चेलो बोले त्यहाँ, अब हाम्रो रक्षा गर्ने भगवान सिद्धिए त प्रोफेसर साहब, सिद्धि। मैले सडकको बिचमा ल्याएर चौबाटोमा पछारेर घाइते बनाइदिएँ, त्यसपछि चुटेरै सिद्धाइदिएँ, गयो। अब कोही छैन, अब कसले गर्छ भनेपछि त्यसो भए म गर्छु। अर्को विद्यार्थीले भन्यो म गर्छु, अब जर्मनीको एकीकरण म गर्छु, जर्मनीलाई म बनाउँछु भन्यो। र त्यसपछि एउटा फिलोसफी नै चेन्ज हो। हु विल युनिफाइड द जर्मनी? कसले एकीकरण गर्छ? कसले प्रस्ताव बनाउँछ त जर्मनी? कसले स्ट्रङ बनाउँछ त जर्मनी? त्यसपछि बिस्मार्क त्यस अभियानबाट अगाडि बढेर उनी
आइरन म्यान अफ जर्मनी त्यस्तो जर्मन भएर निस्किए जसले जर्मनीलाई युनिफाइड गरे। र एउटा व्यक्ति, एउटा बुद्धिजीवीले एउटा फिलोसफी, समाजको फिलोसफी, राज्यको फिलोसफी, जनमानसको फिलोसफी, उनीहरूका भावना, उनीहरूका सङ्कल्प, उनीहरूका सपना हरेक कुरामा परिवर्तन आउँछ। त्यसकारण एउटा बुद्धिजीवी बिग्रियो भने उसले, मैले कार्यक्रममा कतै बसाएँ, बुद्धिजीवी बिग्रियो भने उसले के लेख्छ, कस्ता लेख्छ, विद्वान हुन्छ, जानेको हुन्छ नि, उसले कस्तो लेख्छ भने स्वस्ति श्री गिरिराज चक्र चूडामणि नरनारायण इत्यादि विविध विरुद्धावधि विराजमान उन्नत ओम तेजस्वी रामपट्ट अतुल ज्योतिर्मय, यस्तो लेख्छ। यो के मजदुर किसानले लेख्या हो र? नजान्ने मान्छेले लेख्या हो र? एउटा तानासा, उसलाई लखेट्नु पर्ने तानासा, जनविरोधी तानासा, जनता चुस्ने र लुट्ने तानासाको स्वस्ति गाउँछ कसले भन्दाखेरि म त बुझ्दिनँ यो के भने म बुझ्दिनँ भने सर्वसाधारणले बनाउँछ कसरी? त्यो त बुद्धिजीवीले बनाउने हो। बुद्धिजीवी बिग्रियो भने त्यसरी बिग्रियो। अलिकति फरक ढाँचामा अहिलेको कुरा नगरौँ, अहिले पनि बुद्धिजीवी बिग्रिएर स्वस्ति श्री गिरिराज मणि चक्र चूडामणिवाला बुद्धिजीवी पनि देखिन्छ जो विवेक बेचिरहेका छन्, इमान बेचिरहेका छन् र उल्टो बाटो हिँडिरहेका छन्। प्रश्न महत्त्वपूर्ण के हो भने बुद्धिजीवी भनिन्छ नि, बुद्धि केका लागि? दुईटा कुरा छ। देशका लागि बुद्धि, समाजका लागि बुद्धि कि पेटका लागि बुद्धि? देश र समाजका लागि बुद्धि हो भने बुद्धिजीवी भयो, बुद्धिवाल भयो। पेटका लागि मात्रै हो भने बुद्धि व्यापारी भयो। हामी जोगिनु पर्ने बुद्धि व्यापारी हुनबाट आफू पनि जोगिनु पर्छ र अरू पनि बुद्धि व्यापारी हुन खोज्यो भने जोगाउनु पर्दछ र बुद्धिजीवी बनाउनु पर्दछ, जसले युग चिन्न सकोस्, युगहरूलाई चिनाउन सकोस्, इतिहास बुझ्न सकोस्, वर्तमान ठम्ब्याउन सकोस्, भविष्य देख्न सकोस्। यस प्रसङ्गमा हामी देख्छौँ कार्ल मार्क्स भन्ने एकजना बुद्धिजीवी, एकजना जर्मनीका बुद्धिजीवी, जर्मन व्यक्ति, त्यसबेला नागरिक भन्ने चलन थियो कि थिएन थाहा छैन। हुन त एथेन्सतिर, ग्रिसतिर उहिलेदेखि नागरिक भन्ने शब्द थियो, तर जर्मनीमा थियो कि थिएन थाहा छैन। अथवा थियो भने पनि नागरिक भन्दा पनि नागरिकता चाहिँ दिन्थे थाहा छैन मलाई त्यसबेला। तर कार्ल मार्क्स भन्ने एकजना बुद्धिजीवीले दुनियाँ हल्लाइदिए अर्थशास्त्रको नयाँ व्याख्या, दर्शनको नयाँ व्याख्या, त्यस दर्शनअनुसार अर्थशास्त्रको नयाँ व्याख्या, त्यस दर्शनअनुसार समाजको व्याख्या, विश्लेषण। र उनले भने बुद्धिजीवीले समाज हेर्ने मात्रै होइन, साधारणतया बौद्धिक निष्कर्षहरू समाजका दर्पण मात्रै होइन, पथ प्रदर्शक र मार्गदर्शक हुनुपर्छ। यो समाजको ऐना मात्रै होइन कि समाजको प्रतिबिम्ब देखाउँछ भन्ने मात्रै होइन कि समाजलाई गाइड पनि गर्नुपर्छ, जस्तो धेरै बुद्धिजीवीहरूले गरेका छन्। योगकै सन्दर्भमा कुरा गरौँ अथवा हामी औषधि विज्ञानको सन्दर्भमा गरौँ, सुश्रुत संहिताको सम्बन्धमा कुरा गरौँ, चरक संहिताको बारेमा कुरा गरौँ, अथवा दार्शनिक सन्दर्भमा अष्टवक्र दर्शनका कुरा गरौँ, चारवाक दर्शनका कुरा गरौँ या अरूका कुरा गरौँ, नबुझेर आलोचना त मार्क्सवादको पनि गर्छ मान्छे। अब कोही त स्वस्ति श्री गिरिराज मणिवाला छन्, फेरि
त्यसबाट हामी चाहिँ स्पष्ट हुनुपर्दछ र जोगिनुपर्छ। बुद्धिजीवी सप्रियो भने नित्सेले जस्तो जर्मनलाई उठाएको थियो त्यसै गरी उठाउँछ। राष्ट्रवादको भावनामा देशलाई एकजुट बनाउँछ र जागृत गरेर अगाडि बढाउँछ। म गर्छु भन्ने हरेक नागरिकमा आउँछ। हामी बुद्धिजीवीहरूले छोडेर काम सारा एउटा काम गरिरहेछु कि के भन्ने छ नि, म एउटा मान्छे खोजिरहेछु, छोडेर काम सारा एउटै काम रोजिरहेछु कि म एउटा मान्छे खोजिरहेछु, यो देशमा एउटा मान्छे खोजिरहेछु भनेर त्यो मान्छे नित्सेको एउटा वचनले थुप्रो मान्छेहरू जन्मिएन। थुप्रो मान्छेहरू उसको विद्यार्थी जो त्यहाँ अब म बनाउँछु भनेर बोलेको थियो, ऊ पछि जर्मनी एकीकरणको नायक बन्यो। जर्मनी सुदृढीकरणको र समृद्धिको नायक बन्यो। जर्मनीको विकासको नायक। त्यसकारण उसको उपनाम आइरन म्यान भनेर दिए। त्यस्तै हामीले अरू मान्छे खोजेर होइन, आफूले सही दृष्टिकोणहरू, सही विश्लेषणहरू एउटा पक्षमा निष्पक्ष ढङ्गले हामीले हेरेर विश्लेषण गऱ्यौँ भने अगाडि जान सक्छ। अर्को म बुद्धिजीवी साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने साधारणतया कुराहरू धेरै अप्ठ्यारा हुँदैनन्। दर्शन जस्ता कुराहरू, समाजको विश्लेषण जस्ता कुराहरू, समाजका वर्गहरू, तिनको चरित्र, तिनको चित्र कस्तो हुन्छ, कुन वर्ग, जस्तो उदारवाद नव उदारवादको कुरा चल्यो, समाजवादको कुरा चल्यो। तपाईँहरूको शीर्षक पनि समाजवादको आधार तयार गर्ने भन्ने कुरा छ। नेपाली एमालेको 10औं राष्ट्रिय महाधिवेशन र समाजवादको आधार निर्माण सम्बन्धी प्रश्न, यसमा तपाईँहरू छलफल गरिरहनु भएको छ भने यसलाई हामीले अमूर्त ढङ्गले भन्दा मूर्त ढङ्गले न उदारवाद कति राम्रो सुनिन्छ नि। उदारवाद कति राम्रो शब्द। नव उदारवाद भनेको अझ नयाँ उदारवाद, झन् सुन्दर, कति कर्णप्रिय छ। उदारवाद, अनुदारवाद होइन, कठोरवाद होइन, नरमवाद, उदारवाद, सुन्दर। तर अब हामीले त्यसको चित्र बनाउनु पर्यो कि त्यसको मस्तिष्कले के सोच्छ। त्यसको मस्तिष्कले समाज सम्बन्धमा के सोच्छ, अर्थशास्त्रको सम्बन्धमा, अर्थतन्त्रको सम्बन्धमा के सोच्छ, जनताको सम्बन्धमा के सोच्छ, समानताको सम्बन्धमा के सोच्छ, समृद्धिको सम्बन्धमा के सोच्छ र कसरी त्यसले विचार गर्छ। समग्र समाजलाई अगाडि बढाउने मानवतावादको कुरा गर्छ कि अथवा प्रतिस्पर्धाबाट केही मान्छे अरूलाई दलपेल गरेर थिचोमिचो गरेर कुनै हिसाबले अगाडि बढ्छ र सरदर सामाजिक उन्नति भएको पनि हुन्छ। तर त्यो उन्नति सबैमा पुगेको हुँदैन र केही मानिसहरूको चाहिँ जिन्दगी, कमसेकम केहीको जिन्दगी, बहुसङ्ख्याको यदि कठोर जिन्दगी छैन भने, अल्पसङ्ख्याको भए पनि कठोर जिन्दगी, एउटा नागरिक पनि अमानवीय र कठोर जिन्दगी बिताइरहेको छ भने त्यो राज्यका लागि, त्यस्तो चिन्तनका लागि, त्यस्तो प्रणालीका लागि कुनै पनि हिसाबले त्यो उपयुक्त हुन्छ। एउटा नागरिक पनि एउटा राज्यमा कुनै पनि प्रणालीले एउटा नागरिकलाई पनि कष्टकर जिन्दगी बिताउने कुरालाई सही मान्छ भने त्यो गलत दर्शन हो, गलत दृष्टिकोण। कोही पनि नागरिक कष्टकर जिन्दगी बिताउने कुरालाई मन्जुर गर्न सकिँदैन। मानवतावादी, समानतावादी, विकासवादी कुनै पनि दर्शनले त्यसलाई मान्न सक्दैन। समानता बाहेकको असमानताको अस्तित्व स्वीकार्ने र असमानता सिर्जना गर्ने व्यवहार स्वीकार्ने त्यो कुराहरू हुन सक्छ। कस्तो गर्छ त
उदारवादले के गर्छ न उदारवादले के गर्छ, यसको चित्र के हुन्छ, यसको पेट कस्तो छ, त्यसले के खान्छ, यसका हात कस्ता छन्, के स्वर छ, के दिन्छ, तान्छ के दिन्छ, के खुट्टा कस्ता छन्, कता हिँड्छ, यो कतापट्टि फर्किहाल्छ, यसको दिशा फर्काइ कतापट्टि छ, यो कुरा बनाउन सकिन्छ। र समाजवाद हामीले उन्मुख गरेका छौँ, समाजवाद उन्मुख हो, यो स्वाभाविक रूपमा अलिक पूर्वतिर फर्किया हुन्छ, यो उज्यालोतिर फर्किया हुन्छ, यो समानतातिर फर्किया हुन्छ, यो विकासतिर फर्किया हुन्छ, इन्फ्रास्ट्रक्चर डेभलपमेन्टतिर फर्किया हुन्छ, साइन्स एन्ड टेक्नोलोजीको डेभलपमेन्ट र त्यसको सदुपयोगतिर फर्केको हुन्छ, सुविधाहरू विकास गर्ने र ती सुविधा हरेकसम्म पुर्याउने त्यतातिर फर्किएको हुन्छ। यसले उत्पादकत्व मात्रै होइन, डिस्ट्रिब्युसन पनि, त्यो पनि न्यायोचित डिस्ट्रिब्युसन, समतामूलक डिस्ट्रिब्युसन छ, त्यतापट्टि लिएर जान्छ। त्यसर्थ यसले के गर्छ र समाजवाद मात्रै भन्दाखेरि जनताले बुझ्दैनन्। अस्ति मैले हाम्रो विधान महाधिवेशनको समापन सत्रमा पनि बोलेको थिएँ कि हामीले बहस चलाउँदा, राष्ट्रिय बहस चलाउँदा समाजवाद मात्रै भनेर के हो समाजवाद, कस्तो हुन्छ, त्यसको स्वरूप कस्तो हुन्छ, त्यसको मस्तिष्कले कसरी सोच्छ, त्यसका दार्शनिक पक्ष के हुन्, त्यसका आर्थिक पक्ष के हुन्, त्यसका सामाजिक मूल्य मान्यता के हुन्, सामाजिक प्रबन्ध सम्बन्धी त्यसका सोचहरू के हुन्, राजनीतिक प्रणाली र प्रबन्ध सम्बन्धी त्यसका सोचहरू के हुन्। हामी कुनै प्रणालीप्रति ओठे भक्ति देखाउन सक्दैनौँ। देश र जनता यद्यपि दिगो विकास लक्ष्यका पनि कतिपय कुराहरूमा अलिकति बढी आइएनजिओ प्रभावित खालको चाहिँ टर्मिनोलोजी भयो कि भन्ने ठान्छु। दिगो विकास लक्ष्यका 5 स्तम्भ भनिएको छ। धरती एउटा स्तम्भ हो, मानव जाति अर्को स्तम्भ हो र अरू कुरा स्तम्भ नहुनुपर्ने। यदि हो भने धरती र मानव जाति भइसकेपछि विज्ञान प्रविधि जस्तो कुरो हुनु एउटा कुरा थियो। शान्ति भनेको छ, शान्ति स्तम्भ होइन, शान्ति हाम्रो चाहना हो, त्यसलाई त्यो आवश्यक छ, त्यसलाई प्राप्त गर्नुपर्छ। त्यो प्राप्त गर्न बाँकी छ, शान्तिका आधारहरू खडा गर्नै बाँकी छ, जसबाट हामी 2030 सम्ममा हामीले दिगो विकास लक्ष्य हासिल गर्नु छ। तर 5 वटा पिलर मध्ये हामी के भन्छौँ भन्दाखेरि एउटा चाहिँ समावेशिता भन्छौँ। समावेशिता हाम्रो तरिका हो, आधार होइन, तरिका हो। त्यो कसरी हामी प्राप्त गर्न सक्छौँ, हासिल गर्न सक्छौँ भन्ने। त्यस्तै गरेर अर्को के भनेको छ, सहभागिता, समावेशी पार्टिसिपेसन पनि भन्छ, त्यो पनि प्रक्रिया हो। एउटा धरती, मानव जाति, शान्ति, समृद्धि। समृद्धि त हामीले हासिल गर्ने कुरा हो नि। त्यसकारण त्यो आउटपुट हो। र त्यो दिगो विकास लक्ष्य भनेको के हो भन्दाखेरि विकासको लक्ष्यलाई हामीले एउटा लिमिटसम्मको एउटा रेखा कोरेर, जस्तो इतिहासलाई नाप्दाखेरि हामीले एडी भनेर एउटा समयलाई चाहिँ धरपर तान्यौँ त्यहाँ, त्योभन्दा उता, त्योभन्दा यता। त्यस्तै दिगो विकास लक्ष्य यो लेभलसम्म भनेर प्यारामिटर दिएर गरियो र त्यहाँसम्मको समृद्धि हासिल गर्ने कुरा गरियो भने मुख्य रूपमा धरती र मानव जाति स्तम्भ हुन्। अरू कुराहरू हाम्रा कोही गन्तव्य, कोही माध्यम, कोही तरिका हुन सक्दछ। जे होस्, हामीले हाम्रा विकासका समाजवाद के हो भन्ने कुरालाई सहज सरल भाषामा हामीले अन्यत्र प्रयोग भइआएको भाषा मात्रै होइन, हाम्रो भाषामा, हाम्रा जनताले प्रयोग गरिआएका भाषामा र तिनले बुझ्ने खालको भाषामा कसरी हामी त्यसलाई रूपान्तरित गर्न सक्छौँ। समृद्धि सहितको के अरे समानता सहितको विकास, सामाजिक न्याय र समानता सहितको विकास नै समाजवाद। यदि संक्षिप्तमा भन्ने हो भने सामाजिक न्याय र समानता सहितको यसका व्याख्या अधिकारको प्रश्नमा हुन सक्छ,
विकासको सन्दर्भमा हुनसक्छ, अधिकारसम्म पहुँच त्यसको पुग्ने अवसरको कुरा हुन सक्दछ, अथवा सामाजिक न्याय र समानताको कुरा हुन सक्दछ, सुरक्षाको प्रत्याभूतिको कुरा, निर्भय वातावरणको कुरा हुन सक्दछ, अथवा सम्मानित जीवन, सम्मानजनक जीवन जिउन पाउने कुरा हुन सक्दछ। यी कुराहरू सहितको यी कुराहरू हुन आधार र हामीले एउटा समृद्धिमा मात्रै जोड दिइरहेका छैनौँ र समृद्धि मात्रै काफी होइन, समृद्धि मात्रै भन्ने नेसनल प्रस्पेरिटीको मात्रै कुरा गर्नु भनेको फेरि यसले पुँजीवादतिर, फेरि यसले असमानतातिर, विभेदतिर डोर्याउन सक्छ। त्यसकारण हामीलाई समृद्धि मात्रै होइन, जनताको सुखको प्रत्याभूति चाहियो। समृद्धि एकातिर थुप्रिने अनि पर क्यापिटा इन्कम र जिडिपीमा मापन गरिने अनि जनताको एउटा सेक्सन हुनसक्छ त्यो अहिले जस्तो 18% गरिबी छ भने त 82% त गरिबीबाट मुक्त भयो। 82% गरिबीबाट मुक्त हुँदा पनि 18% मुक्ति भएको छैन, गरिबीबाट मुक्त भएको छैन भने बडो दुःखको र चिन्ताको कुरा। त्यो 18% भित्र म छु, तपाईँ हुनुहुन्छ, विचार गर्नुहुन्छ। तपाईँ आफै हुनुहुन्छ त्यस गरिबीको स्थितिमा र त्यसको पीडा तपाईँ भोगिरहनु भएको छ भने कस्तो हुन्छ। त्यसकारण आफैलाई त्यस ठाउँमा राखेर हेर्दाखेरि हामी कल्पनामा भए पनि अनुभूत गर्न सक्छौँ, अनुमानमा भए पनि अनुभूत गर्न सक्छौँ कि कति दुर्लभ जिन्दगी हुन्छ। त्यसकारण त्यो हुन दिनु हाम्रो समाजवाद निर्माणको। अब यस दिशामा हामी आर्थिक क्षेत्रमा के, राजनीतिक प्रणालीमा के, राजनीतिक प्रणालीका राज्यका विभिन्न अङ्गहरूको भूमिका कस्तो, यी कुराहरू, राजनीति, राज्यका अङ्गहरू, राज्यका अङ्गमा जनसहभागिता अथवा अरू त्यसका पक्षहरू होला नि। अर्को अर्थतन्त्रको पक्ष होला, अर्को अर्थतन्त्रको विकासका लागि विज्ञान र प्रविधिको भरपुर विकास र प्रयोग होला। हामीले टेक्नोलोजी ट्रान्सफर गरेर ल्याउने मात्रै होइन, टेक्नोलोजी डेभलप हामीले आफैले गरिरहेका छौँ र गर्नुपर्छ। अहिले हाम्रा साइन्टिस्ट, हाम्रा टेक्निसियन्स उहाँहरू लाग्नु भएको छ साइन्स र टेक्नोलोजीको विकास आफैले गर्न पनि, र हामी आफै पनि गर्छौँ। किनभने पहिले त साइन्स एन्ड टेक्नोलोजीको विकास त यहीँ भएको थियो नि, धरतीको यसै भूभागमा भएको थियो जहाँ अन्यत्र अन्धकार थियो। त्यस बेला यहाँ भएको, चाहे साहित्यको भनौँ, चाहे संस्कृतिको भनौँ, चाहे कलाको भनौँ, चाहे अरू कुराहरूको भनौँ, यहाँ जे विकास भएको थियो बाँकी दुनियाँमा त विकास भएको थिएन। त्यस स्थितिमा हामीले समाजवाद निर्माण त्यसका आधार तयार गर्छौँ र त्यसतर्फको यात्रा भनेको के हो? कम्युनिस्ट आफूलाई भनिहालियो त्यसकारण होइन। यदि यस धरतीमा अर्को कुनै, म त्यो सत्य गर्छु, यदि अर्को कुनै सत्य छ भने र अर्को कुनै सत्य छ भने त्यो देखाउन, त्यसमा बहस गर्न दुनियाँका कुनै बुद्धिजीवी कसैले छानेर पठाउँछ भने पनि म तयार छु। समाजवादभन्दा श्रेष्ठ, जनपक्षीय र समानताको सिद्धान्तभन्दा श्रेष्ठ, मानवतावादी सिद्धान्तभन्दा श्रेष्ठ, शान्तिको सिद्धान्तभन्दा श्रेष्ठ अर्को सिद्धान्त छैन हो। यसमा हामी विश्वास गर्छौँ र अगाडि बढ्छौँ। त्यसकारण ढुक्क भएर हामी काम गर्न सक्छौँ, बहस गर्न सक्छौँ, तर्क गर्न सक्छौँ, प्रमाणसहित तर्क गर्न सक्छौँ र हामी विश्वास गर न यो कुरामा भन्ने, परीक्षण गर, प्रयोग गर, हेर, जाँच, यसमा विश्वास गरेर मात्रै हो। यदि हामीले समाजवाद उन्मुख ढङ्गले गयौँ भने विकास कसरी हुँदो रहेछ भन्ने कुरा हामीले हेऱ्यौँ। राष्ट्रियताको सम्बन्धमा हेऱ्यौँ। पहिलोपल्ट म प्रधानमन्त्री हुने बित्तिकै हामीले उत्तरतिरबाट पनि ट्रान्जिट एग्रिमेन्ट गऱ्यौँ, पारवन र यातायातको एग्रिमेन्ट गऱ्यौँ, नाकाहरू खोल्यौँ र भूपरिवेष्टित देशलाई भूपरिवेष्टितबाट मुक्त
एउटा मात्रै देशबाट तीनतिर घेरिने, अर्कातिर बाटै बन्द। त्यो स्थितिमा एउटा मात्रै देशबाट घेरिएको, भू परिवेष्टित होइन नि, एउटा देशबाट घेरिएको त्यो स्थितिमा हामी थियौँ भने एउटा देशबाट होइन घेरियो, हामीसँग वैकल्पिक रूपमा। त्यसो भइसकेपछि हामी मुक्त भयौँ। नाकाबन्दी अब हुन सक्दैन। नाकाबन्दी हुन सक्दैन भन्नका लागि मैले त्यस बेला पर्याप्त हुँदैन थियो, तर 200 ट्याङ्कर ल्याएर, पेट्रोलियम 200 ट्याङ्कर ल्याएर देशको आवश्यकता पुरा हुन्थ्यो र तर इतिहासमा पहिलोपल्ट एउटा पनि ट्याङ्कर आएको थिएन। हामीले 200 ट्याङ्कर लिएर एउटा म्याच, अरूकोतिर पनि छ। हामीले कन्सेप्ट इनल्यान्ड वाटर वेजको कुरा गऱ्यौँ। समुद्र सबैको हो र हामी पानी जहाज समुद्रमा पनि चलाउँछौँ। त्यो अलिकति गर्न सकिएको छैन। स्विजरल्यान्ड ल्यान्डलक्ड कन्ट्री हो, तर उसँग कति फ्लाइट छ, कति चलिरहेको छ, उसले त्यसबाट कत्रो ठुलो आर्जन गरेको छ। मङ्गोलिया जस्तो देशले कत्रो ठुलो आर्जन गरेको छ। त्यस कारण हामी समुद्रमा पानी जहाज चलाउन सक्दैनौँ। सक्छौँ नि, अवश्य सक्छौँ। 35-40 करोड 50 करोडमा पानी जहाज, राम्रै पानी जहाज पाइन्छ। ती पानी जहाजहरू हामी किन चलाउन सक्छौँ? नेपालले आफ्नै झन्डा लिएर पेसिफिक, एटलान्टिक र इन्डियन ओसनहरू पानी जहाज चलाउन सक्छ। त्यो नयाँ कन्सेप्टका साथ हामीले अगाडि बढायौँ। हामी अलिकति एउटा देशको घेराबन्दीमा खुम्चिएर बस्ने होइन, त्यसभन्दा बाहिर जान सक्छौँ भन्ने हामीले स्थापित गऱ्यौँ। धरतीको स्पेस अर्बिट तोडेर बाहिर स्पेसमा अरू गएका छन् भने हामी पनि जान सक्छौँ र हामीले हाम्रो स्पेस अहिले हामीसँग अन्तरिक्षमा हाम्रो सेटेलाइट उडाउने स्पेस छ। त्यो स्पेसको हामीले बन्दोबस्त गरेका छौँ। पहिले स्पेस हिनामिना भएको रह्यो, हिनामिनाको स्थिति अर्कैले प्रयोग गरिराख्यो, अर्कैले अकुपाई गरिराख्यो, त्यसलाई हामीले फिर्ता ल्यायौँ। स्पेस फिर्ता। खालि यहाँ जमिनको नक्सा मात्रै हामीले सामेल गरेर, आफ्नो भूभाग मात्रै सामेल गरेका होइनौँ। हाम्रो हक समुद्रमा, हाम्रो हक स्पेसमा, हाम्रो हक धरतीमा, हाम्रो हक हामी हाम्रो धरतीमा छोड्दैनौँ, हाम्रो हक हामी समुद्रमा छोड्दैनौँ र हाम्रो हक हामी अन्तरिक्षमा छोड्दैनौँ। यसले नेपाली समाजको मनोविज्ञान, हाम्रो देश सानो छ भन्ने होइन, हामी स्पेसका कुरा गर्छौँ। आज हाम्रो देश सानो छ होइन, हामी एटलान्टिकका कुरा गर्छौँ, पेसिफिकका कुरा गर्छौँ, इन्डियन ओसनका कुरा गर्छौँ। त्यसकारण हाम्रो क्षेत्र आज हामी कुटो कोदालोको मात्रै कुरा गरिरहेका छैनौँ, ढिकी र जाँतोको कुरा गरिरहेका छैनौँ। आज हामी विज्ञान र प्रविधिको कुरा गरिरहेका छौँ, टेक्नोलोजीको कुरा गरिरहेका छौँ। त्यस कारण यी सबै कुरा कसरी चाहिँ द्रुत गतिमा अगाडि बढाउने, यो कुरा हो। एउटा म बुद्धिजीवी साथीहरूलाई आग्रह गर्न चाहन्छु, एउटा पोखरातिर कता मदन कृष्णले फिल्माएको एउटा फिल्म हो कि के हो, त्यो निला आँखा खैरो कपालै के भन्ने देखाएको। हाम्रो बट्टा छैन निला आँखा खैरा कपाल देखेपछि के किन विद्वान छ जस्तो, के किन जान्दछ जस्तो, त्यो खालको अलिकति हामीलाई पर्छ। यो कुनै क्राइटेरिया होइन। कसैका रङ कस्ता हुन्छन्, कसैका रङ कस्ता हुन्छन्। यो छालाको रङले, कपालको रङले, आँखाका रङले कुनै पनि फरक पार्दैन। एउटा कुरा के फरक पार्छ भने कसको जिन कस्तो छ, कुन जिनबाट आएको, कुन डिएनएबाट आएको। हाम्रा पूर्वजहरू विद्वान थिए, अन्वेषक थिए, अनुसन्धाता थिए। त्यसकारण हामीसँग विद्वान पुर्खाको जिन छ। मैले धेरै ठाउँमा भन्ने गरेको छु, आज बुद्धिजीवी साथीहरू जुन ठाउँमा बौद्धिकता आर्जन गर्नुभएको छ, त्यसको प्रयोग गर्नुभएको छ, म दावा साथ भन्छु यहाँहरूले मेहनत गरेर यो हासिल गर्नुभएको छ। तर यहाँको मेहनतको योगदान यसमा करिब 2%, 1% अथवा त्योभन्दा कम होला। पूर्वजको धेरै छ।
त्योभन्दा बढी 98% बढी पूर्वजको छ जो जिनबाट हामीले प्राप्त गरेका छौँ। मैले बुद्धिजीवीहरूसँगै एउटा इन्टरेक्सनमा भनेको थिएँ, तपाईँको छोरा जन्मिएला, छोरी जन्मिएला वा नाति जन्मिएला, त्यसै दिन जन्मिएको भैँसीको पाडोलाई पनि बोर्डिङसँगै उही खाना खुवाएर राख्नुहोस्, उही पाल्नुहोस्, उसै गरी बोर्डिङ हालिदिनुहोस्। 5 वर्षपछि तपाईँको छोराछोरी नाति नातिनी के हुन्छ, भैँसीको पाडो के हुन्छ हेर्नुहोस्। पूर्वजको योगदान के रहेछ भन्ने कुरा के छ? पूर्वजको योगदान आफ्नै पालना आफूले मात्रै गर्दा हुन्थ्यो भने भैँसीको पाडोले पनि त बोर्डिङ त पाएको छ नि पढ्नु। तर पूर्वजको मेहनत त्यति परेन छ बिचरा, परेन। पूर्वजको मेहनत परेन, पूर्वजको मस्तिष्क त्यस्तो डेभलप हुन सकेन, प्रकृतिले त्यो दिएन। त्यसकारण प्रकृति र पूर्वजको कुरा बिना आफ्नो मात्रै हुँदैन। मैले गीत गाउँछु भन्ने हुन्छ र जति वर्ष सिकेँ भने मलाई प्रकृतिले दिएको छैन। तर के भने मानिसमा अलिकति फरक हो, गाउन नसकिने नै भन्ने कुरा त होइन। मान्छेले चाहिँ थाहा पाउँछ, भैँसीले थाहा पाउँदैन। राम्रो गायकले गाएको र मैले गाएको, नारायण गोपालले गाएको र मैले गाएको भैँसीलाई के पता। मान्छे सचेत भएको हुनाले त्यसले थाहा पाउँछ। हाम्रा पूर्वजहरूको जिन हामी कहाँ आएको छ, जो अध्ययन, अनुसन्धान, खोज, प्रयोग, परीक्षण गर्थे, तिनीहरूको जिनले हामीलाई त्यस कुरामा सजिलैसँग, हाम्रा राउटेहरू एक समयका शासक हो। त्यसकारण ल्याएर स्कुलमा पढायो भने एकैचोटि ती बिना रुकावट, बिना हर्बल पिएचडी हुन्छन्, ती इन्जिनियर हुन्छन्, ती डाक्टर हुन्छन्, ती पाइलट हुन्छन्, तिनका छोराछोरी। किनभने उनीहरूसँग पूर्वजको जिन छ। र जिन यस्तो चिज हो, एउटा कुनै चिजको बिउ सुकेको हुन्छ, सुकिराखेको हुन्छ, तर त्यो मरेको हुँदैन। अनि त्यो बिउलाई माटोमा लगेर यसो राखिदिने हो भने उसले अलिकति ओस, अलिकति पानी केही पाएपछि त्यसबाट उम्रिन्छ र त्यो उम्रिएर त्यसले उम्रिँदा कस्तो टुसो पलाउनु पर्छ, कसरी पलाउँथे उसका पुर्खा सम्झिन्छ। त्यो सुकेको फेरि पटक्क ढाडिएर फेरि बिउतिएको जस्तो त्यो बिउबाट निस्किएको बिरुवा कसरी सुइरो निकाल्नुपर्छ, कसरी पात निकाल्नुपर्छ, कस्तो टुसा हुनुपर्छदेखि उसको पुर्खाको आकार कत्रो थियो, उसका पुर्खाका पात कत्रा थिए, हाँगा कस्ता हुने गर्थे, त्यो सबै सम्झिन्छ। त्यो हामीले मात्रै सम्झिया होइन। एउटा लहराले यहाँनिर सिक्रो छ भने यता पनि जाँदैन, त्यता पनि जाँदैन, त्यतातिर एउटा त्यहाँबाट पठाउँछ र लेखेर पारेर घुमाएर भेट्छ। त्यसकै आमाले भनेको थियो त्यसलाई, कसैले त भनेको आँखा छ त्यसको, त्यो पनि छैन। सर्पको जस्तो जिब्रो निकालेर पनि केही बुझ्ने होइन, मट्ठ छ। तर त्यो त्यहाँत्र निकालेर यस्तो आँखाबाट त्यहाँत्र निकाल्छ र यसो लगेर ट्याक्क समाउँछ, यतापट्टि कहाँ छ त्यो यसो भन्छ फेरि समाउँछ। यो जेनेटिक मेमोरी। बाख्रा पाठो जन्मिने बित्तिकै अर्थ धेरै त केही बुझ्दैन, तर आमाको दुध कहाँनिर हुन्छ भनेर यसो यसो गर्दै गइहाल्छ। आमाको दुध खान चाहिँ जान्दछ। कसरी सिकाएको छ र त्यसलाई भनेको छ र कसैले भनेको छैन, तर दुध कतापट्टि हुन्छ, कसरी खानुपर्छ भन्ने कसले सिकाएको छ। जन्मिने बित्तिकै त्यो जान्दछ, किनभने त्यो जेनेटिक मेमोरी गच्छे अनुसारको जेनेटिक मेमोरी बोकेर आउँछ। त्यो जेनेटिक मेमोरी मानिस चाहिँ बहुत असाधारण ढङ्गले बोकेर आउँछ। खालि पुर्खासँग अनुहार मात्रै मिल्ने होइन, कि ब्रेन पनि कार्बन तत्त्वले ब्रेनलाई पनि त्यसै गरी मजबुत बनाइराखेको हुन्छ। त्यो जेनेटिक मेमोरी ल्याएर हुन्छ। त्यसलाई अलिकति मात्रै हामीले सिस्टमेटाइज गरिदिउँ, अलिकति गोडमेल गरिदिने, अलिकति पानी हालिदिने, अलिकति मल दिदिने हो भने पिएचडी सजिलै गरिहाल्छ। खालि त्यो अवसर चाहिँ हुनु पर्यो। जेनेटिक मेमोरी के गर्ने, ढुङ्गामाथि लगेर राखिदिनु भने बिरुवाले जेनेटिक मेमोरी सम्झिएर के गर्ने, ढुङ्गामाथि राखिदिएछ। जेनेटिक मेमोरी त्यहाँनिर अस्पष्ट हुन्छ। त्यसकारण त्यो जेनेटिक मेमोरी, त्यो पोटेन्सियल
त्यो प्रस्फुटित हुने त्यसले अवसर पाउने गरी गर्नुपर्छ। हामीले हाम्रो जनतालाई बुझिने भाषा, एकदम बुझिने भाषा, जटिल भनिएका कुराहरू, समाज विज्ञान, समाज परिवर्तन, समाज विकास, समृद्धि, यी सबै कुराहरू बुझिने भाषामा बताउनुपर्छ। कहिले कहिले केही अलिक जान्ने सुन्ने भएपछि मान्छेमा एउटा रोग लागेको हुन्छ। गाउँमा गएर किसानलाई सम्झाउँदा आधा अङ्ग्रेजी मिसाएर सम्झाएपछि अब गाउँको किसानले त्यो बुझेकै हुँदैन, के भाषा बोल्छ घरिघरि नेपाली सुनिन्छ, त्यसबाहेक नेपाली सुन्दैन, अनि कसरी बुझ्ने हुन्छ। बिल्कुल प्राविधिक, उसले पढ्दाखेरिका शब्दहरू टेक्निसियनले बताइराखेको हुन्छ, त्यो त उसले त पढाएको छैन त्यो कुरा, त्यस कारण बुझ्दैन। बुझ्ने भाषामा कसरी बताउनु? औषधिका नाम जस्ता केही अत्यन्त टेक्निकल कुरा जसलाई बदल्न सकिँदैन बाहेक आफ्नो तरिकाले बुझ्ने गरी बताउनुपर्छ। तर कस्तो हुन्छ भने साधारण कुरालाई पनि कहिले कहिले बौद्धिक क्षमताले त्यसलाई दुरुवा बनाइदिन्छ। हाम्रा बुद्धिजीवीहरूले कस्तो गरिदिन्छन् भने साधारण एउटा बादल आउँछ, पानी पर्छ, यो एउटा दार्शनिक कुरा। अब बुद्धिजीवीको हातमा परेपछि किसानसँगै बसेर उसले भन्छ, माथितिर हेर्छ बादल, भगवान् इन्द्र, पानी पार्नुभयो भगवान् इन्द्र। अब किसानले पनि हेर्छ, भगवान् इन्द्रसिन्द्र केही पनि हेर्छ। म चाहिँ पढे लेखा रहन्छु, नभएको हुनाले भगवान् इन्द्र पनि देख्दिनँ भनेर ऊ खुइया गर्छ। इन्द्र देखेन, बादल मात्रै छ त्यहाँ। त्यो किसानले खुइया गरेर देखेपछि बुद्धिजीवीले आफ्नो सफलता ठानेर अलिकति थप्छ, ऐरावत हात्तीमा सवार भएको छ। किसान फेरि हेर्छ, ऐरावत हात्ती कता छ, साह्रै लटपटिन्छ। यो मेरो बुद्धिले भ्याउने कुरा होइन रहेछ। अनि बुद्धिजीवीले थपिदिन्छ, हातमा वज्र धारण गरेको छ भगवान् इन्द्र। यसो हेर्छ फेरि, न हात्ती, न ऐरावत, न इन्द्र, न वज्र, केही छैन। त्यसै बेला चट्याङ गरेपछि सुन्यौ, देख्यौ होइन त, चट्याङ वज्र भन्दै थियो, हो त रहेछ। अपव्याख्या गरिदियो, किन चट्याङ पर्छ त्यसलाई पनि अपव्याख्या गरिदियो। त्यसमाथि मेनका र उर्वशी दुईतिर बादलमा छम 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 गर्दै इन्द्रका वरिपरि लागेको थियो भनेपछि एकपल्ट मुख मिट्याएर फेरि हेर्छ, कताको अप्सरा, कताको मेनका, कताको के उर्वशी, अनि आफूलाई लाटो छान्छ। त्यो दर्शन बुझिने कुरा भएन। बुझेको साँचो चाहिँ दर्शन के हो भने उसले सुरुमा जे बुझेको थियो, बादल आयो पानी पऱ्यो, यथार्थ दर्शन चाहिँ त्यति हो। बुद्धिजीवीले त्यसलाई चाहिँ नि अब कथानक बनाएर जटिल, अनि किसानले के ठान्छ भने यो दर्शन भन्ने जुन कुरा छ त्यो बुद्धिजीवीले भन्छ दर्शन भनेको चाहिँ नि जोसुकैले बुझ्ने कुरा होइन। धेरै शास्त्रहरू पढ्नुपर्छ। शास्त्र नपढिकन इन्द्र कसरी थाहा पायो, ऐरावत कसरी थाहा पायो, वज्र कसरी थाहा पायो, अप्सराहरू कसरी थाहा पायो, उर्वशी र मेनका कसरी थाहा पायो, यी सबै थाहा पाउनु त शास्त्र पढ्नुपर्छ। सुनेको थियो थिएन, नपढिकन त हुने रहन्छ भन्ने पर्छ। नपढिकन यथार्थ दर्शन बुझिन्छ, बादल आएर पानी पर्छ। हामीले बुझाउने कुरा चाहिँ यो हो, जे यथार्थ हो त्यो सोझो बुझाइदिनुपर्छ, बादल आउँछ पानी। र हामी समाजवाद निर्माण गर्न विचार तरिका यो दिने हो, विचार दिने, तरिका दिने, भ्रमहरूबाट मुक्त गरिदिने र सबै जनतालाई बुद्धिजीवीमा परिणत गर्ने। समाज विज्ञानका बुद्धिजीवी, परिवर्तनका संवाहक शक्तिको रूपमा उनीहरूलाई समर्थक मात्रै भयो भने फेरि अर्काले भड्काउँछ। त्यस कारण हामी जोड गरेर अभियान भइजाउँदा समर्थन पनि एक समयमा केही हामीले गरेका केही कुरा सुकुम्बासीलाई धनी पूर्जा दिउँला, अरू केहीलाई रोजगारी दिउँला, कसलाई के दिउँला, शिक्षक प्राध्यापकको तनखा बढाइदिउँला,
कर्मचारीको तनखा बढाइदिउँला, सबैको साथ लिउँला, यो कुरा चाहिँ एकदम संकीर्ण पोलिटिकल कुरा मात्रै हो। समाज परिवर्तनका निम्ति भरपर्दो तरिका हो। भरपर्दो तरिका भनेको सबै नागरिकलाई सामाजिक विज्ञानका परिवर्तनको विज्ञानका राम्रो बुझ्ने अध्यता, राम्रो बुझ्ने र त्यसलाई परिवर्तनको अभियानमा लिएर जाने अभियन्ता, सामाजिक जागरणका अभियन्ता आफै हुन सक्ने गरी सरल ढङ्गले बुझायौँ भने समाजवादका आधार कसरी तयार हुन्छ र समाजवाद कसरी हामी विकास गर्छौँ भन्ने कुरा बुझायौँ भने त्यो कुरा हामी सार्थक बनाउन सक्छौँ। त्यसकारण मेरो आग्रह के हो भने बुद्धिजीवी साथीहरूसँग हामीले विवेकबाट अथवा आफ्ना वास्तविक निष्कर्षहरूबाट, स्वार्थका निष्कर्ष होइन, सत्यका निष्कर्षहरूबाट निष्कर्ष दुई प्रकारले निकालिन्छ। एउटा स्वार्थ कहाँबाट हुन्छ, कहाँबाट पुरा हुन्छ भन्ने हिसाबका निष्कर्ष, अर्को सत्य के हो भन्ने निष्कर्ष। सत्यको निष्कर्ष अवलम्बन गरेर हामी अगाडि बढ्यौँ भने आखिर विचार ल्याउने त बुद्धिजीवीले हो, चिन्तन गरेर हो विचार ल्याउने, विश्लेषण गरेर हो विचार ल्याउने। सिद्धार्थ गौतमका पिताजी शुद्धोधन राजपाट गर्थे, तर सिद्धार्थ गौतमले जस्तो चिन्तन गरेनन्, त्यसकारण उनी बुद्ध भएनन्, छोरा बुद्ध भए सिद्धार्थ। शुद्धोधन किन बुद्ध भएन भन्दा उनले राजपाट गरे, चिन्तन गरेनन्। बुद्धले राजपाट गरेर चिन्तन गरे। त्यसकारण चिन्तनबाट कसरी सुकरातले विचारहरू निकाले, सत्यमा निष्ठा राख भने, सत्यको अमल गर भने, असत्यसँग नजुग भने, त्योभन्दा हजारौँ वर्ष अगाडि हाम्रा दार्शनिकहरूले कसरी ती कुराहरू भने, कसरी कपिल मुनिले भने, अरू दार्शनिकहरूले कसरी भने। र पछिल्लो समय जतिखेर हामी अघि मैले नेत्सेको कुरा गरिराखेको थिएँ, नेत्सेको कुरा गरिरहँदा त्यसै समयक्रममा कार्ल मार्क्स अर्को एउटा भयानक वैचारिक दार्शनिक आन्दोलन लिएर, चेतनाको एउटा नयाँ ज्योति लिएर अगाडि बढिरहेका थिए, जसले दुनियाँलाई चाहे पुँजीवादका नाउँमा होस् चाहे समाजवादका नाउँमा होस् दुनियाँलाई परिवर्तन गर्न असाधारण योगदान गर्यो। पुँजीवाद आज हिजोको पुँजीवाद रहेन। पुँजीवादले आफ्ना मान्यताहरूमा थुप्रै कम्प्रोमाइज गरेर समाजवादका कुराहरूलाई साटी लिएर जहाँनेरि फाट्छ, जहाँ च्यातिन्छ समाजवाद, त्यहाँ मार्क्सका मान्यताहरू, मार्क्सका मूल्यहरू, समाजवादका मूल्यहरूले सिउनु पर्छ। जहाँनेरि पुँजीवाद फाट्छ, च्यातिन्छ, त्यहाँ समाजवादको टालोले टाल्नुपर्छ। अर्को उपाय छ पुँजीवादका असफलताहरू पुँजीवादले समाजवादका टालाहरू लिँदै टाल्ने र त्यसरी पुँजीवाद एक्जिस्टेन्स गर्छ। हामी लेफ्टहरू भनेको परिवर्तनकारी हो। यो परिवर्तनकारी शक्तिहरूले मानव जातिले समाज विकासका क्रममा विभिन्न क्षेत्रमा गरेका उन्नति, प्रगति, खोज, अध्ययन, अनुसन्धान र उपलब्धिहरूलाई सिङ्गो मानव जातिका ज्ञान विज्ञानका प्रयोगका, परीक्षणका, अध्ययन, अनुसन्धानका उपलब्धि हुन् भनेर स्वीकार्नुपर्दछ। र तिनलाई स्वीकारेर भने आफ्नो एउटा पुरानो उहिलेको कुरालाई मान्यता बनाएर हिँड्नु हुँदैन। मैले एक ठाउँमा बोल्दाखेरि सिम्पल एउटा उदाहरण दिएको थिएँ। कुनै आफू पनि 34, 35, 40 कति पुगेका दार्शनिक, उसलाई लागेछ सबै कुराको मलाई यो महिलाको दाँत कतिवटा हुन्छ, पुरुषको जति नै त हुन्छ, हेर्नु पऱ्यो भनेर मन परेकी श्रीमती गरेको थिएँ। कान्छी यहाँ आऊ भनेर बोलाएँ। कान्छी आयो, आएर त भनेर दाँत गरेँ। दाँत त 28वटा, आफ्ना दाँत गरेँ, आफ्नो साथीका दाँत गरेँ, अर्काको दाँत गरेँ, सबैका 32 छन्।
कान्छी श्रीमतीका दाँत 28 भएपछि महिलाका दाँत 28 हुन्छ। जेठीलाई बोलाएर भनेको भए त कहिले कहिले यस्ता अध्ययनका निष्कर्षहरू अर्को हामीले ज्ञानका सिद्धान्तमा यहाँसम्म सीमा हो भन्ने ठान्नुपर्छ। अघि म भन्दै थिएँ एउटा पण्डितजी ससुराल जानलाई नयाँ दौरा सुरुवाल ट्याक्टुका लाएर जाँदै गरेका, जुत्ता पनि नयाँ किनेर यसो लाग्यो, बिचमा एउटा कोल्सी रहेछ, त्यो कोल्सी नउफ्रिएर तर्न सकिन्छ न केही, जुत्ता त खोल्नु पर्यो। जुत्ता खोलेपछि तिनीहरूका विद्वान जस्तै एउटा पत्ता लगाएपछि कुनै कुरा पत्ता लगाएपछि कुनै कुराको अध्ययन गरेपछि लेखिहाल्ने बानी परेका, उसले लेखे खोलो तर्दा जुत्ता लगाएको छ भने जुत्ता फुकालेर तर्नुपर्छ, नत्र भने जुत्ता बिच्छ, पछि लाउन काम लाग्दैन, नराम्रो हुन्छ। त्यसकारण जुत्ता फुकालेर खोलो तर पारिपट्टि गएपछि जुत्ता लगाऊ, लेखे आफ्नो अनुभव। पछि पुल बन्यो, त्यहाँ बाटो बन्यो, पुल बन्यो, पुलको छेउमा गएपछि अब पढे लेखेको अर्को विद्वान शास्त्र यसो सम्झियो, खोलो तर्दा जुत्ता फुकालेर तर पारी गएपछि लगाऊ भने पुलबारीपट्टि बसेर जुत्ता गरेर पारी गयो, किनभने उसले शास्त्रको पालना गरे, पुर्खाका अनुभवहरूको उसले पालना गर्यो। अलिक पछि त्यो बाटोमा बस पनि कुद्न थाल्यो, बस चढेर हिँड्दा हिँड्दै झ्यालबाट देखेछ आयो पुल, खोलो आएपछि उसले हतार हतार जुत्ता खोलो, पारिपट्टि पुगेपछि हतार लगायो। शास्त्रको ज्ञानको प्रयोग त्यसरी गर्नु। एउटा समयमा बाटो नबन्नु, त्यो पुल नबन्दाखेरिको त्यो कुरा थियो, पुल बनिसक्यो, बस चलिसक्यो, बसमा चढेर वारिपट्टि जुत्ता खोले पारि पुगेर लाउने, यो खालको शास्त्र फलो गर्नुपर्ने जरुरी छैन। शास्त्र त्यसरी मान्य होइन। शास्त्र त्यति बेलाको शास्त्र त्यो हो, आजको शास्त्र के हो? चाहे मार्क्सवादकै कुरा होस्, चाहे लेनिनवादको कुरा होस्, चाहे जुनसुकै विज्ञान प्रविधिको विकासको कुरा होस्, अस्तिसम्म भन्नुहोस् न, टेलिफोन कत्रो ठुलो कुरा थियो। टेलिफोन पछि एउटा मुङ्ग्रे आयो, त्यो कर्डलेस, यसो घर वरिपरितिर त्यो बगैँचामा मान्छे अघि पछि जाँदैन थियो भने त्यो मुङ्ग्रे टेलिफोन आएका बेला कर्डलेस आएर त्यो देखाउन पनि बगैँचामा गएर हेलो भन्ने नोकिया सोकिया आयो, मुङ्ग्रे टेलिफोन त्यो कर्डलेस जस्तो होइन, त्यसले जहाँ पनि गर्ने हो। त्यहाँबाट आज स्यामसङ के जति आइफोनका कुन संस्करण कतिमा पुगिसक्यो। 2-3 महिनामा तपाईँको फोन पुरानो बनाइदिन्छ, चलिराख्या भएर के भने पुरानो बनाइन्छ, उसले नयाँ निकालिसक्यो अर्को संस्करण। यो यति फास्ट चेन्जिङ दुनियाँमा कुनै पनि ज्ञानलाई यही चाहिँ अन्तिम हो भनेर, यही चाहिँ आविष्कार, यही चाहिँ खोज अन्तिम भनेर होइन, आँखा खुल्ला राखेर, कान खुल्ला राखेर, मस्तिष्क खुल्ला राखेर आवश्यकता र त्यसको समाधानलाई मुख्य कुरा बनाएर, विषय बनाएर, देश मुख्य कुरा हो, जनता मुख्य कुरा हो, मानव जाति मुख्य कुरा हो, यो धरती मुख्य कुरा हो, 4वटा महत्त्वपूर्ण कुरा हो। जसप्रतिको निष्ठा हाम्रो सबभन्दा बढी हुनुपर्छ। अन्तको निष्ठाको अर्थ छैन। अन्यत्र निष्ठा राख्न सकियो भने विभिन्न प्रकारका विभिन्न रङका फेरि स्वस्तिश्री गिरिराजमणि चक्रचूडामणि हुन्छ, जुनसुकै कलरको होस् कि जस्तोसुकै होस्, स्वस्तिश्री चक्रचूडामणि हुन्छ जीवनमा। त्यसकारण हामी त्यसबाट जोडिएर खुल्लापनका साथ नयाँ नयाँ खोज अध्ययन अनुसन्धानका साथ अगाडि जानुपर्छ। यसमा बुद्धिजीवी परिषदले महत्त्वपूर्ण योगदान गर्नेछ भन्ने मैले विश्वास गरेको छु। र यस गोष्ठीमा अब कार्यपत्र प्रस्तुत गर्न नदिने, मैले कार्यपत्रभन्दा बाहिरबाट चाहिँ भनिरहने कुरा योभन्दा बढ्ता हो भने फेरि अध्यक्षले मलाई रोक्न दिएको छैन। म सबै साथीहरूलाई शुभकामना भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। मलाई यहाँ बोलाउनु भयो, केही विचार राखिदिनु भयो, धन्यवाद छ। र म यहाँ